यानिबी इक्जामको क्वेसन सोल्युसनको हामी आज डे 9 मा छौँ। डे 9 मा आइपुग्दाखेरि हामी आज फाइनल अकाउन्ट अफ अ कम्पनी फाइनल अकाउन्टको पार्टलाई हामी यसको बेसिक कन्सेप्ट अनि त्यसपछि यसको केही न्युमेरिकल क्वेसनहरू के गर्नुपर्छ के कस्ता कस्ता खालका क्वेसन आउँछन् हामी मात्रै यानिबी इक्जामलाई टार्गेट गरेर यानिबी इक्जामलाई फोकस गरेर यो पार्ट डिस्कस गर्दैछौँ। हामीलाई इक्जाममा यो पार्टबाट फाइनल अकाउन्टको पार्टबाट 5 मार्क्सको क्वेसन सोध्छ र क्वेसन नम्बर 14 मा सोध्ने गरेको छ। कति मार्क्सको? यो चाहिँ 5 मार्क्सको र क्वेसन नम्बर 14 मा कति 14 नम्बर क्वेसनमा सोध्ने गर्छ। कुन नम्बर क्वेसनमा कति सोध्छ कुन कति मार्क्सको आउँछ भनेर हामीले डे 1 को भिडियोमा डिस्कस गरिसकेका छौँ। डे 1 को भिडियो हजुरले हेर्न सक्नुहुनेछ। डेली डे 1 देखिकै सबै भिडियो हेर्दै आउनु भएको छ भनेदेखि योभन्दा अगाडिको सबै पार्टहरू सबै कन्सेप्टहरू नछुटाइकन हेर्नु भएको छ र त्यही अनुसार प्र्याक्टिस गर्नु भएको छ भने बुझ्नु भएको छ होला। अब हामी जाउँ यो फाइनल अकाउन्ट भन्ने पार्टमा। फाइनल अकाउन्ट पहिला के हो फाइनल अकाउन्ट भनेको भन्ने कुरा थोरै कन्सेप्ट बुझौँ, त्यसपछि हामीलाई अलिक सजिलो हुन्छ। फाइनल अकाउन्ट भनेको एउटा बिजनेस अर्गनाइजेसनले एउटा कम्पनीले वर्षको इन्ड भनेको फिस्कल इयरको इन्डमा एट द इन्ड अफ द फिस्कल इयरको इन्डमा बनाउने फाइनान्सियल स्टेटमेन्टलाई के भन्छ? फाइनल अकाउन्ट भन्छ। यो ट्रेडिसनल मेथड हो, यो पुरानो मेथड हो। हामी यसमा टी सेपको फर्मेट बनाउँछौँ। टी सेपको फर्मेट भनेको डेबिट साइड र क्रेडिट साइड छुट्याएर दुईवटा साइड राखेर बनाउँछौँ, त्यही भएर यसलाई ट्रेडिसनल भन्छ। अर्को मोडर्न आइसकेको छ, मोडर्न पनि हामीले अलिपछि पढ्नुपर्छ। एउटा बिजनेस अर्गनाइजेसनले वर्षभरि ट्रान्जेक्सन गर्छ, वर्षभरि कारोबार गर्छ। त्यो कारोबार गरिसकेपछि त्यो बिजनेस अर्गनाइजेसनले प्रफिट अर्न गरिरहेको छ कि लस अर्न गरिरहेको छ कि वर्षको अन्तिममा त्यो बिजनेसले एक वर्षभरि कति खर्च गर्यो कति इन्कम गर्यो, त्यो खर्च र इन्कमको कम्पेरिजन गर्दाखेरि कति नेट प्रफिट अर्न गर्यो या नेट लस कति भयो त्यो अर्गनाइजेसनलाई भन्ने कुरा फाइन्ड आउट गर्न र वर्षको इन्डमा हाम्रो फाइनान्सियल पोजिसन के छ त भनेको हामीले लिनुपर्ने कति छ, हामीले तिर्नुपर्ने कति छ, हामीले ब्याङ्कबाट कति लोन ल्याछौँ, हामीसँग क्यास ब्यालेन्स कति छ, हामीसँग सम्पत्ति कति छ, यो सबै कुराको एउटा फाइनल पोजिसन हेर्नलाई यसको पोजिसन के छ सिचुएसन, त्यो सिचुएसन थाहा पाउनलाई हामी जुन स्टेटमेन्टहरू प्रिपेयर गर्छौँ त्यो स्टेटमेन्टलाई हामी फाइनल अकाउन्ट भन्छौँ। फाइनल भनेको अन्तिम खाता भन्छ नेपालीमा। फाइनल अकाउन्ट भनेको एट द इन्ड अफ द इयर वर्षको अन्तिममा प्रिपेयर हुने अकाउन्ट हो। वर्ष भनेको यहाँ चाहिँ हाम्रो फिस्कल इयर हुन्छ। नेपालको कन्टेक्स्टमा हेर्ने हो भने फिस्कल इयर श्रावण 1 बाट सुरु हुन्छ र असार लास्टमा सकिन्छ। त्यही श्रावण 1 देखि असार लास्टसम्म भएको ट्रान्जेक्सनलाई समराइज गरेर बनाउने स्टेटमेन्ट द्याट इज फाइनल अकाउन्ट अफ दि अर्गनाइजेसन। अब फाइनल अकाउन्टको अब्जेक्टिभ भनेको टु सो द फाइनान्सियल स्टेटमेन्ट फाइनान्सियल पोजिसन अफ दि अर्गनाइजेसन, एउटा अर्गनाइजेसनको फाइनान्सियल पोजिसन सो गर्ने। त्यसपछि प्रफिटको टु फाइन्ड आउट द प्रफिट एन्ड लस पोजिसन अफ दि अर्गनाइजेसन। यो फाइनल अकाउन्ट हामीले अकाउन्टको कुरा गर्ने भने क्लास 10 क्लास 11 र क्लास 12 मा पढ्नुपर्छ। 10 र 11 मा पढ्ने यो सेम छ र 12 मा पढ्ने चाहिँ थोरै डिफ्रेन्ट छ। थोरै डिफ्रेन्ट किन छ भने यो 10 र 11 मा जुन हामीले फाइनल अकाउन्ट पढ्छौँ यो चाहिँ सोल ट्रेडिङ कन्सर्न र पार्टनरसिप फर्मको सोल ट्रेडिङ कन्सर्न भनेको एउटा एकलौटी व्यवसाय भन्छ नेपालीमा। एकजना मात्रै प्रोप्राइटर या एकजना मात्रै ओनर एउटा फ्यामिलीले मात्रै रन गरेको बिजनेसलाई सोल ट्रेडिङ कन्सर्न भन्यो र दुईजना वा दुईजना भन्दा बढी मिलेर रन गरेको बिजनेसलाई चाहिँ के भन्छ? पार्टनरसिप फर्म भन्छ। यस्तो खालको हामी 10 र 11 मा पढ्नुपर्छ। यो 10 मा 8 मार्क्सको र 11 मा 5 मार्क्सको सोध्छ भने 12 मा गएर चाहिँ हामीले जोइन्ट स्टक कम्पनी, यो चाहिँ हामीले जोइन्ट स्टक कम्पनी भन्ने हुन्छ। त्यो जोइन्ट स्टक कम्पनीको पढ्नुपर्छ। यसमा डिफ्रेन्ट के हुन्छ त्यो कुरा गरौँ है त। डिफ्रेन्ट भनेको 9 मा 10 मा 11 मा र 12 मा। 12 मा भनेको एउटै कुरा मात्र डिफ्रेन्ट छ। 12 मा एउटा एकाउन्ट एक्स्ट्रा बनाउनुपर्छ द्याट इज प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट। हामीले 10 मा र 11 मा ट्रेडिङ अकाउन्ट, प्रफिट एन्ड लस अकाउन्ट र ब्यालेन्स सिट बनाउँछौँ भने 12 मा ट्रेडिङ अकाउन्ट, प्रफिट एन्ड लस अकाउन्ट, प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट र ब्यालेन्स सिट गरेर हामीले 4वटा कुरा प्रिपेयर गर्नुपर्ने हुन्छ।
10 र 11 मा 3टा कुरा र 12 मा 4टा कुरा। 4टा कुरा किन? यो जोइन्ट स्टक कम्पनी भनेको यस्तो कम्पनी हो, यस्तो अर्गनाइजेसन हो जसले चाहिँ आफ्नो प्रफिटको सर्टेन पर्सेन्ट चाहिँ त्यसमा इन्भेस्ट गर्ने सेयर होल्डर भन्छ। त्यो सेयर होल्डरलाई चाहिँ डिभिडेन्ड डिस्ट्रिब्युट गर्ने भएर, डिभिडेन्ड बाँड्ने भएको भएर, डिभिडेन्ड बाँडेको कुरा सो गर्नलाई, डिभिडेन्ड बाँडेको कुरा रेकर्ड सो गर्नलाई हामीले प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट देखाउनु पर्छ। अरू भनेको चाहे 10 मा होस्, 11 मा होस् या 12 मा होस्, ट्रेडिङ अकाउन्टबाट कि ग्रस प्रफिट आउँछ कि ग्रस लस आउँछ। आइटम पनि नयाँ केही पनि फरक छैन। जुन आइटम 10 मा हुन्छ त्यही 11 र 12 मा पनि त्यही नै आइटम हुन्छ। नयाँ आइटम त्यस्तो धेरै नयाँ भन्ने हुँदैन। त्यसपछि हामी के गर्छौँ? प्रफिट एन्ड लस अकाउन्ट बनाउँछौँ। प्रफिट एन्ड लस अकाउन्टबाट पनि कि त नेट प्रफिट आउँछ कि त नेट लस आउँछ। भनेपछि त्यसमा जाने आइटममा पनि केही डिफ्रेन्स छैन। एउटा प्रफिट एन्ड लस एप्रोप्रिएसन फरक भयो। र अर्को ब्यालेन्स सिटको कुरा गर्ने भने ब्यालेन्स सिट हामीले 10 मा र 11 मा चाहिँ मार्सलिङ अफ एसेट्स एन्ड लायबिलिटिज गर्नु पर्दैन। मार्सलिङ अफ एसेट्स एन्ड लायबिलिटिज भनेको लिक्विडिटीको बेसमा, भनेको तरलताको बेसमा कतिको लिक्विड एसेट छ, कति चाँडो क्यासमा कन्भर्ट गर्न सकिन्छ त्यसलाई छुट्याएर गर्नु पर्दैन। तर 12 को फाइनल अकाउन्टको ब्यालेन्स सिटमा चाहिँ हामीले के गर्नुपर्छ भने एसेट्स र लायबिलिटीको मार्सलिङ गर्नुपर्छ। भनेको तपाईँले बुझ्ने भाषा भन्नुपर्दा हेडिङ छुट्याएर राख्नुपर्छ। फिक्स एसेट जतिलाई एक ठाउँ, करेन्ट एसेट जतिलाई एक ठाउँ, यसरी करेन्ट लायबिलिटी जतिलाई एक ठाउँ, यसरी टपिक वाइज हेडिङ वाइज छुट्याएर राख्नुपर्छ 12 मा। तर 10 र 11 मा चाहिँ तपाईँले रेकर्ड गर्दै जाँदा पहिला फिक्स एसेट्स रेकर्ड गरे पनि हुन्थ्यो, पहिला करेन्ट एसेट्स रेकर्ड गरे पनि फरक पर्दैन थियो। तर 12 मा चाहिँ त्यो छुट्याएर गर्नुपर्छ। अब केही कन्सेप्ट बुझौँ। के कन्सेप्ट बुझौँ भने हामीलाई दिएको क्वेसनको प्याटर्न कस्तो हुन्छ भन्ने कुरा बुझौँ। हामीलाई के दिएको हुन्छ? हामीले एउटा बिजनेस अर्गनाइजेसनको स्टार्टिङबाट कुरा गर्ने भने एउटा बिजनेस अर्गनाइजेसनले के बनाउँछ भने एउटा बिजनेस अर्गनाइजेसनले सबैभन्दा पहिला ट्रान्जेक्सन कम्प्लिट भइसकेपछि, ट्रान्जेक्सन सकिसकेपछि सबैभन्दा पहिला के बनाउँछ? जर्नल एन्ट्री पास गर्छ। जर्नल एन्ट्रिज बनाउँछ सबैभन्दा पहिला। आफ्टर कम्प्लिटिङ द फाइनान्शियल ट्रान्जेक्सन्स each and every organization prepare journal entries at first। अब जर्नल एन्ट्रिजको ठाउँमा कहिलेकाहीँ सब्सिडायरी बुक्स पनि बनाउन सक्छ। सब्सिडायरी बुक्स पनि बनाउन सक्छ जुन हजुरहरूले 9 मा पनि 9 मा र 11 मा पढ्नुपर्छ। सब्सिडायरी बुक्स पनि बनाउन सक्छ। जर्नल एन्ट्री भनेर सब्सिडायरी बुक्स भनेको खासै फरक कुरा होइन। अलि रिपिट हुने खालको ट्रान्जेक्सनलाई सब्सिडायरी बुक, अलि रेगुलर बेसिसको खासै रिपिट नहुने ट्रान्जेक्सनलाई जर्नल एन्ट्री। ल यो दुईटा मध्ये कुनै एउटा बनाइसकेपछि सेकेन्ड स्टेपमा भनेको हाम्रो लेजर अकाउन्ट्स भन्छ। लेजर अकाउन्ट्स सुरुमा जर्नल एन्ट्री बन्छ। जर्नल एन्ट्री बनिसकेपछि बेस्ड अन द सेम जर्नल एन्ट्रिज अर सब्सिडायरी बुक्स कम्पनी प्रिपेयर डिफ्रेन्ट लेजर अकाउन्ट्स। त्यो जर्नल एन्ट्रीमा भएको जति लेजर अकाउन्ट्स बनाउँछ। र लेजर अकाउन्टको ब्यालेन्सको बेसमा कम्पनीले के बनाउँछ? ट्रायल ब्यालेन्स बनाउँछ। के बनाउँछ? ट्रायल ब्यालेन्स बनाउँछ। लेजर अकाउन्टको अब हेर्नुहोस् त, जर्नलको बेसमा लेजर बन्छ, लेजरको बेसमा ट्रायल ब्यालेन्स बन्छ। र यो ट्रायल ब्यालेन्स भनेको हामीले बनाउने हाम्रो लागि चाहिने फाइनान्सियल स्टेटमेन्ट्सको भनेको फाइनल अकाउन्टको लागि चाहिने सबै इन्फर्मेसन हामीलाई ट्रायल ब्यालेन्समा दिएको हुन्छ। अब भनेपछि हाम्रो क्वेसन के हुने भयो? हामीलाई क्वेसन दिँदाखेरि एउटा ट्रायल ब्यालेन्स दिन्छ। ट्रायल ब्यालेन्समा डेबिट र क्रेडिट छुट्याएर दिएको हुन्छ। ट्रायल ब्यालेन्समा यहाँ पर्टिकुलर्स, यहाँ डेबिट अनि त्यसपछि यतापट्टि क्रेडिट भनेर राखौँ। यसरी डेबिट र क्रेडिट छुट्याएर दिएको हुन्छ। ट्रायल ब्यालेन्सको डेबिट र क्रेडिट जहिले पनि इक्वल हुन्छ। यसको डेबिटको अमाउन्ट र क्रेडिटको अमाउन्ट जोड्दै जाने भने डेबिटमा जति अमाउन्ट हुन्छ क्रेडिटमा पनि सेम नै अमाउन्ट हुन्छ। क्वेसनमा एउटा दिने कुरा यो भयो। र अर्को नेक्स्ट भनेको तल एडिसनल इन्फर्मेसन या एडजस्टमेन्ट भनेर दिएको हुन्छ। एडिसनल इन्फर्मेसन / एडजस्टमेन्ट। एडिसनल इन्फर्मेसन वा एडजस्टमेन्ट दिएको हुन्छ। 1 2 3 4 गर्दै गर्दै यसरी एडिसनल इन्फर्मेसन। यो एडिसनल इन्फर्मेसन एडजस्टमेन्ट भनेको के हो भने
कुनै एउटा वर्षको ट्रान्जेक्सन, तर त्यो चाहिँ ट्रायल ब्यालेन्स बनाइसकेपछि मात्रै फाइन्ड आउट भयो भनेको। जस्तै अहिले 2081 चलिरहेछ भनेदेखि 81 कै ट्रान्जेक्सन, तर त्यो 81 को ट्रान्जेक्सन चाहिँ कहिले मात्रै थाहा भयो भनेदेखि 81 को ट्रायल ब्यालेन्स कम्प्लिट गरिसकेपछि मात्रै केही ट्रान्जेक्सन फाइन्ड आउट हुन्छ भने त्यसलाई हामी के भन्छौँ, एडिसनल इन्फर्मेसन राखेको हुन्छ। यसको अर्थ बुझ्नु पर्यो कि ट्रायल ब्यालेन्समा आएको आइटम भनेको जर्नल हुँदै लेजर हुँदै ट्रायल ब्यालेन्समा आइपुग्या हो। तर यो एडिसनल इन्फर्मेसन या एडजस्टमेन्टमा आएको आइटम भनेको यसको जर्नल पनि भएको छैन, यसको लेजर पनि गरेको छैन र यसको ट्रायल ब्यालेन्स पनि नभएको भएर त्यो ट्रायल ब्यालेन्स पनि कम्प्लिट गरिसकेपछि फाइन्ड आउट भएको भएर त्यो कहाँ आएको, एडिसनल इन्फर्मेसनमा आएको हो। अब क्वेसनले हामीलाई रिक्वायर्ड गर्छ, क्वेसनले रिक्वायर्ड के गर्छ भने नम्बर 1 मा ट्रेडिङ अकाउन्ट, नम्बर 1 ट्रेडिङ अकाउन्ट, नम्बर 2 प्रॉफिट एन्ड लस अकाउन्ट, प्रॉफिट एन्ड लस अकाउन्ट, नम्बर 3 प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट, र नम्बर 4 मा हामीलाई भन्छ ब्यालेन्स सिट बनाउनु भन्छ। यो सबै दिँदाखेरि चाहिँ 10-12 मार्क्समा दिने हो, तर हामीलाई यहाँनिर इक्जाममा क्लास 12 को बोर्ड इक्जाममा चाहिँ जम्मा 5 मार्क्सको मात्रै सोध्छ। 5 मार्क्सको मात्रै भन्नुको अर्थ यो 4 मध्ये कुनै 2टा सोध्छ। कुनै 2टा भनेको ट्रेडिङ अकाउन्ट र प्रॉफिट एन्ड लस अकाउन्ट सोध्न सक्ने पोसिबिलिटी एउटा भयो। अर्को प्रॉफिट एन्ड लस अकाउन्ट र प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट सोध्न सक्ने पोसिबिलिटी अर्को एउटा भयो। अर्को प्रॉफिट एन्ड लस र प्रॉफिट एन्ड लस एप्रोप्रिएसन र ब्यालेन्स सिट सोध्न सक्ने पोसिबिलिटी 3टा भयो। 3टा पोसिबिलिटी सोध्न सक्छ हामीलाई क्वेसनले, कि त ट्रेडिङ अकाउन्ट र प्रॉफिट एन्ड लस अकाउन्ट, कि त प्रॉफिट एन्ड लस अकाउन्ट र प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट, कि प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट र ब्यालेन्स सिट, जो 3टा कन्डिसनमा सोध्न सक्छ। सिरियल्ली 2टा दिन्छ भनेको हामीलाई, सिरियल्ली 2टा दिन्छ। जस्तै प्रॉफिट एन्ड लस अकाउन्ट र प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट बनाउनु भनेको छ भने हामीले ट्रेडिङ अकाउन्टको आउटपुट भनेको ग्रस प्रॉफिट र ग्रस लस हो। 2टा मध्ये कुनै एउटा हामीलाई क्वेसनमै अभाइलेबल हुन्छ। बुझ्नुपर्ने कुरा यो डेबिट साइडमा एक्सपेन्सेस, लसेस, एसेट्स यस्तो आइटमहरू डेबिट साइडमा पर्छ। के हुन्छ, एक्सपेन्सेस भनेको खर्च, लस भनेको केही नोक्सान भयो भने, एसेट्स भनेको कुनै सम्पत्ति छ भने त्यसलाई हामी डेबिट साइडमा सो गरे हुन्छौँ। त्यो जर्नल लेजर ट्रायल ब्यालेन्स गर्दा गर्दै डेबिट साइडमै आएर बस्या हुन्छ। र क्रेडिट साइडमा भनेको इन्कम, गेन्स, अनि त्यसपछि क्यापिटल र लायबिलिटिज के हुन्छ, क्रेडिट साइडमा आएर बसेको हुन्छ। अब हामीले पनि के बुझ्नु पर्यो भने यो जुन 3टा अकाउन्ट छ, ट्रेडिङ अकाउन्ट, प्रॉफिट एन्ड लस अकाउन्ट र प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट, यो 3टा अकाउन्ट भनेको 3टा अकाउन्टमा डेबिट र क्रेडिट 2टा साइड हुन्छ। यहाँ डेबिट साइडमा हुन्छ, यहाँ डेबिट साइडमा भएको आइटम इफ त्यो ट्रेडिङ अकाउन्टमा जाने भने त्यसको डेबिट साइडमा राख्नुपर्छ हैन। त्यो प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा जान्छ भने त्यसलाई पनि डेबिट साइडमा राख्नुपर्छ भनेको क्वेसनमा जुन साइडमा दिएको छ त्यही साइडमा। अब हामीलाई 5 मार्क्सको क्वेसन दिँदा चाहिँ के हुन्छ भनेदेखि, 1 डेबिट क्रेडिट छुट्याएर नदिएको हुनसक्छ, एउटा कन्डिसन डेबिट क्रेडिट छुट्याएर नदिएको हुनसक्छ। अर्को भनेको हामीलाई डेबिट क्रेडिट छुट्याएर दिएन भनेदेखि त्यो डेबिटको आइटम क्रेडिटको आइटममा छुट्याउनु गाह्रो हुन्छ। त्यो चाहिँ चिन्नुपर्ने हुन्छ हामीले। फर्स्टमा डेबिटमा कस्तो कस्तो आइटम पर्छ भनेको, जस्तै फर्निचर भनेर दियो, फर्निचर भनेर दिएको छ भने अब डेबिट क्रेडिट छुट्याएको छैन भने चाहिँ हामीले बुझ्नु पर्यो फर्निचर भनेको एसेट्स हो, यो डेबिटमा पर्छ भनेपछि यसलाई लगेर कहाँ राख्ने भन्ने कुरा हामीले बुझ्नुपर्छ है। 2टा मात्रै दिँदाखेरि चाहिँ हामीलाई क्वेसनले प्रायः जसो छुट्याएर दिएको हुँदैन। छुट्याएर दियो भनेदेखि त्यो लक राम्रो, हाम्रो डेबिट र क्रेडिट छुट्याएर क्वेसनले दियो भनेदेखि त्यो चाहिँ राम्रो। कतिपयले के गर्नुहुन्छ भने क्रेडिट साइडमा छ, क्रेडिट साइडमा छ भन्ने बित्तिकै त्यो त क्रेडिटमै पर्छ भनेर क्रेडिटमा राखिदिनुहुन्छ, तर त्यस्तो होइन, त्यस्तो गर्न मिल्दैन। किन मिल्दैन भन्नुहुन्छ भनेदेखि क्रेडिट साइडमा दिएको आइटम नछुट्याइकन दिएको छ भने पछाडिपट्टि दिएको भनेको क्रेडिट साइडमा दिएको होइन, त्यो यत्तिकै नर्मल ट्रायल ब्यालेन्स दिएको, त्यसमा डेबिट क्रेडिट छुट्याएको हुँदैन। त्यो डेबिट क्रेडिट नछुट्याएको कन्डिसनमा हामीले त्यसलाई
हामीले आइडेन्टिफाई गर्नुपर्छ, चिन्नुपर्छ। जस्तै कमिसन भनेर दियो, कमिसन भनेर दियो, कमिसन पेड पनि हुन्छ, कमिसन रिसिभ पनि हुन्छ। कमिसन पेड भनेको डेबिट साइडमा हुन्छ, कमिसन रिसिभ भनेको क्रेडिट साइडमा हुन्छ। क्वेसनले कमिसन मात्रै भन्यो र डेबिट क्रेडिट छुट्याएको छैन भनेदेखि अब हामीले बुझ्नु पऱ्यो त्यो कमिसन पेड भने हो भनेर भन्ने कुरा बुझ्नु पऱ्यो। कि त ब्र्याकेटमा दिनु पऱ्यो कमिसन ब्र्याकेटमा क्रेडिट भनेर दिनु पऱ्यो। त्यसरी दियो भनेदेखि त्यो क्रेडिट साइडमा पर्ने रहेछ भनेर भन्ने कुरा थाहा हुन्छ। होइन भनेदेखि हामीले के बुझ्नु पऱ्यो भनेदेखि क्वेसनले भनेको आइटमको नेचरको बेसमा त्यो डेबिट नपर्ने या क्रेडिट नपर्ने कता पर्ने आइटम हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र अर्को कुरा यहाँको आइटम के भयो, यो जर्नल लेजर हुँदै हुँदै आयो। त्यही भएर यो आइटमलाई एक ठाउँ मात्रै, यो बक्सभित्रको भनेको ट्रायल ब्यालेन्सभित्रको आइटमलाई एक ठाउँ मात्रै रेकर्ड गर्नुपर्छ र यो एडिसनल इन्फर्मेसनको आइटमलाई दुई ठाउँ रेकर्ड गर्नुपर्छ। तर समस्या त्यही हो, हामीलाई क्वेसनले सबै चारैवटा बना भनेर सोध्दैन, कुनै दुईवटा बनाएर सोध्न भन्छ। कुनै दुईवटा बनाएर सोद्धाखेरि त हामीले सबै आइटम यसलाई दुवै ठाउँ रेकर्ड गर्छु भनेर त हुँदैन। किन हुँदैन भनेदेखि चारैवटा बनाउनु पर्ने हो भनेदेखि चाहिँ चारैवटा बनाउनु पर्ने केसमा चाहिँ हामीले त्यो आइटमलाई कुनै दुई ठाउँ रेकर्ड गर्नुपर्छ। एडिसनल इन्फर्मेसन आइटममा एटलिस्ट दुई ठाउँ, अन्त तिन ठाउँ गर्ने पनि हुन्छ, नहुने होइन। तर अहिले के बुझ्नुहोस् भनेदेखि तपाईँलाई एटलिस्ट दुई ठाउँ चाहिँ एउटा ब्यालेन्स सिटमा र अर्को त्यो तिनवटा अकाउन्टमध्ये कुनै एउटा अकाउन्टमा रेकर्ड गर्नै पर्छ भनेर बुझ्नुपर्छ। तर हामीलाई चारवटा नदिएर दुईवटा मात्रै दिएको कन्डिसनमा चाहिँ त्यो सबैमा रेकर्ड गर्नुपर्छ, दुईचोटि रेकर्ड हुनुपर्छ भन्ने रुल एप्लाई नहुन सक्छ। अब जब हामी ट्रेडिङ अकाउन्टमा कस्तो नेचरको आइटमहरू ट्रेडिङ अकाउन्टमा रेकर्ड हुन्छ, किनभने यो एउटा कुरा चाहिँ के बुझ्नुहोस् भनेदेखि यो ट्रेडिङ अकाउन्टको, प्रफिट एन्ड लस अकाउन्टको, प्रफिट एन्ड लस प्रिपरेसन अकाउन्टको डेबिट र क्रेडिट हुन्छ। डेबिट साइडमा एक्सपेन्सेस र लसेसको आइटम रेकर्ड हुन्छ। सम्झिनुहोस् है, कम्पनीले गरेको खर्च, जस्तै नर्मली तपाईँलाई स्यालेरी भन्ने बित्तिकै के लाग्छ, द्याट इज द इन्कम। तर होइन, तपाईँको लागि, तपाईँ एज अ इन्डिभिजुअल, तपाईँ काम गर्ने मान्छेको लागि त्यो स्यालेरी तपाईँको इन्कम होला। तर हामीले अकाउन्ट पढ्दाखेरि कहिले पनि आफ्नो साइडबाट सोच्ने होइन, कम्पनीको साइडबाट सोच्नुपर्छ। कम्पनीको लागि कम्पनीले स्यालेरी भनेको इम्प्लोइलाई पे गर्ने पैसा हो, इम्प्लोइलाई पे गर्ने पैसा भनेको के हो, एक्सपेन्सेस हो, खर्च हो भनेर बुझ्नुपर्छ है। त्यसपछि के भयो, अब डेबिट साइडमा यो तिनवटा अकाउन्टको डेबिट साइडमा एक्सपेन्सेस र लसेस पर्छ। एक्सपेन्सेस भनेको खर्च, लसेस भनेको नोक्सानी भन्छ। एक्सपेन्सेस र लसेस भनेको जस्तै एउटा कम्पनीले स्यालेरी पे गर्ला, इलेक्ट्रिसिटी बिल पे गर्ला, त्यसपछि कुनै सामान खरिद पर्चेज गर्ला, किन्ला, स्टेसनरी किन्ला, टेलिफोन चार्ज लाग्ला, ट्राभलिङ एक्सपेन्स लाग्ला, एडभर्टाइजमेन्ट एक्सपेन्सेस लाग्ला, यो सबै एक्सपेन्सेसको आइटम डेबिट साइडमा हुन्छ भने इन्कम र गेनको आइटमलाई हामीले क्रेडिट साइडमा राख्नुपर्छ। के गर्नुपर्छ, इन्कम र गेन छ क्रेडिट साइडमा राख्ने, एक्सपेन्सेस र लसेस छ त्यसलाई हामीले डेबिट साइडमा राख्ने। एक्सपेन्सेस र लसेसलाई के गर्ने, हामीले त्यसलाई डेबिट साइडमा राख्ने। ल, अब यो कन्सेप्ट बेस कुराहरू म यति नै रहेँ। त्यसपछि अब हामी एउटा क्वेसन गरौँ। एउटा क्वेसन हामी सबभन्दा पहिला ट्रेडिङ अकाउन्ट र प्रफिट एन्ड लस अकाउन्ट भएको एउटा कुनै क्वेसन गरौँ। त्यो गरिसकेपछि हामीलाई केही कन्फ्युजन क्लियर होला। सुरुमा ट्रेडिङ अकाउन्ट र प्रफिट एन्ड लस अकाउन्ट गरौँ, त्यसपछि प्रफिट एन्ड लस अकाउन्ट र प्रफिट एन्ड लस प्रिपरेसन, अनि प्रफिट एन्ड लस प्रिपरेसन र ब्यालेन्स सिट, त्यसो गर्दै गर्दै हामी 3-4वटा क्लासमा यसलाई पनि सक्छौँ। 5 मार्क्सको छ, तर पढ्नुपर्ने कुरा चाहिँ यसमा के छ, अलिक बढी छ। ल, अब हामी जाउँ फाइनल अकाउन्टबाट। भनेपछि यो इक्जामको क्वेसन जस्तो लेखिन मैले। ट्रेडिङ अकाउन्ट पिएलओ क्वेसन ब्यालेन्स सिट भनेपछि यहाँ एउटा क्वेसन त छ 2079 जिआई सेट बी क्वेसन नम्बर 12। ल, यसलाई मैले मेटेँ। ओल्ड इज गोल्ड, हजुरहरूले ओल्ड इज गोल्डको क्वेसन हेर्नु होला। मैले त्यही ओल्ड इज गोल्डबाटै क्वेसन लिन्छु। मसँग एउटा क्वेसन छ 2079 को। 2079 यसमा ट्रेडिङ अकाउन्ट र 2079 भन्दा पनि मैले 2080 को लिएँ क्वेसन। 2080 उस्तै उस्तै छ, खासै फरक छैन। 2080 सेट आर 2080 सेट आर क्वेसन नम्बर 14, क्वेसन नम्बर 14।
क्वेसन नम्बर 14 यो क्वेसन हेरौँ ल। हजुरहरूले सजिलैसँग ओल्ड जोडमा भेटाउन सक्नुहुन्छ। अब क्वेसनमा के भनेको छ त्यो हेरौँ। द फलोइङ लेजर ब्यालेन्स अफ अ कम्पनी वाज ड्रन अप अन 30 चैत्र लास्ट इयर 30 चैत्रको लेजर ब्यालेन्स चाहिँ क्वेसनमा दिएको छ। पर्टिकुलर्स भने अमाउन्ट भने यहाँ सिधै क्वेसनले डेबिट क्रेडिट छुट्याएर दिएन। अब डेबिट क्रेडिट छुट्याएर दिएन भने हामीले चिन्नु पऱ्यो कुन डेबिटको आइटम हो कुन क्रेडिटको आइटम हो भनेर चिन्नु पऱ्यो। र तल एडिसनल इन्फर्मेसन दियो, क्लोजिङ स्टक, प्रोभिजन फर ट्याक्स, डेप्रिसिएसन अन फिक्स्ड एसेट्स भन्यो। त्यसपछि रिक्वायर्डमा नम्बर ए मा ट्रेडिङ अकाउन्ट, नम्बर बी मा प्रॉफिट एन्ड लस अकाउन्ट। अब सुरु गरौँ हामी ट्रेडिङ अकाउन्टबाट। हेडिङ लेखौँ, दुईटै यही नमेटिकन अटाउनु पर्यो, हजुरलाई बुझ्न सजिलो हुन्थ्यो। अलिकति यता च्यापेर लेख्छु। यहाँ हेडिङमा लेखौँ ट्रेडिङ अकाउन्ट अफ कसको, कसैको नाम दिएको छैन। ट्रेडिङ अकाउन्ट अफ डट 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 नाम दिएको भयो, नाम राख्ने। अनि त्यसपछि फर द इयर इन्डेड कति भनेको छ 30 चैत्र लास्ट इयर। कति छ 30 चैत्र लास्ट इयर, 30 चैत्र भनेर राखौँ, 30 चैत्र। ल फर्मेट यो डेबिट साइड, पर्टिकुलर्स अमाउन्ट, यहाँ पनि पर्टिकुलर्स, यहाँ यो क्रेडिट साइड, यहाँ पनि अमाउन्ट। ल अब हेर्नु होला। ल ट्रेडिङ अकाउन्ट सुरु गर्नलाई सबैभन्दा बेटर अप्सन भनेको, सबैभन्दा सजिलो राम्रो अप्सन भनेको हामी ट्रेडिङ अकाउन्ट सुरु गर्दाखेरि क्रेडिट साइडबाट सुरु गरौँ। किनभने ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा हामीलाई जम्मा जस्तो सुकै क्वेसन होस् जेसुकै होस् जम्मा 3टा आइटम 3टा कुरा मात्रै खोजे हुन्छ। 3टा कुरा भनेको एउटा सेल्स, सेकेन्ड सेल्स रिटर्न छ भने सेल्सबाट घटाउनुपर्छ सेल्स र सेल्स रिटर्न, र थर्ड भनेको क्लोजिङ स्टक छ भने त्यसलाई राख्नुपर्छ। ल सबैभन्दा सुरुमा हेरौँ हामी सेल्स भन्न खोज्छौँ क्वेसनमा। बाई सेल्स, सेल्स कति छ हेर्नु त। सेल्स भन्दा थर्डमा दिएको छ 1,32,000, 1,32,000। अब सेल्स रिटर्न छ भने यसबाट घटाउने। सेल्स रिटर्न भनेर क्वेसनमा दिएको छैन भनेपछि सेकेन्ड आइटम छैन। अब हामी के राख्छौँ क्लोजिङ स्टक, 3टा आइटम मात्रै हो। बाई क्लोजिङ स्टक, क्लोजिङ स्टक कति छ, क्लोजिङ स्टक दिएको छ 5,000। कति छ 5,000। ल यति गरिसकेपछि क्रेडिट साइडमा हुने आइटम सक्यो। एउटा सेल्स रिटर्न घटाउने सेल्सबाट, र क्लोजिङ स्टक 3टा राख्ने हो। सेल्स रिटर्न छैन अहिले हामीलाई, सेल्स रिटर्न नभइसकेपछि हामी अब के गर्छौँ सेल्स र क्लोजिङ स्टक मात्र राख्यौँ। अब हामी जाउँ डेबिट साइडमा। क्रेडिट साइडमा यो 3टा आइटम सम्झिनुहोस् है, सेल्स रिटर्न र क्लोजिङ स्टक। सेल्स रिटर्न चाहिँ सेल्सबाट घटाउने। अब क्रेडिट साइडमा 3टा भनेको हामीले कस्तो खालको आइटम पर्छ भन्ने कुरा बुझ्ने। प्रोडक्सनसँग डाइरेक्टली इन्भल्भ हुने एक्सपेन्सेस लसेस भनेको जुन आइटम बिना जुन एक्सपेन्सेस नगरिकन प्रोडक्सन सम्भव छैन, जुन एक्सपेन्सेस नगरिकन प्रोडक्सन नै रोकिन्छ भने त्यस्तो खालको आइटमलाई। अझै भन्नुपर्दा फ्याक्ट्रीसँग रिलेटेड एक्सपेन्सेस र लसेसलाई हामी यसो ट्रेडिङ अकाउन्टको डेबिट साइडमा राख्छौँ। फ्याक्ट्रीसँग रिलेटेड भनेको जस्तै फ्याक्ट्रीसँग रिलेटेड के हुन्छ, प्रोडक्सन गर्दा लाग्ने प्रोडक्सन चार्जेस, त्यसपछि त्यो प्रोडक्सनको टाइममा लाग्ने वेजेस, लेबरहरूलाई पे गर्ने अमाउन्ट यसमा पर्छ। प्रोडक्सन गर्नको लागि र मेटेरियल किनेको एक्सपेन्सेस यसमा पर्छ। र मेटेरियल किनेर ल्याउँदा लागेको बिचमा लागेको क्यारेज चार्जेसहरू, त्यो ट्रान्सपोर्टेसन चार्जलाई क्यारेज चार्ज भन्छ, त्यो आइटमहरू यसमा पर्छ। डिफ्रेन्ट ड्युटीहरू पे गरेको हुन्छ, जस्तै कस्टम ड्युटी, इम्पोर्ट ड्युटी पे गरेको छ भने त्यो पनि यसैमा पर्छ। अब यहाँ हेरौँ के छ। सुरुमा सधैँ सबै क्वेसनमा दिने ओपनिङ स्टक टु ओपनिङ स्टक। ल ओपनिङ स्टक कति छ हेरौँ त। ओपनिङ स्टक छ 12,000। कति छ 12,000, 12,000। त्यसपछि अर्को छ पर्चेज भनिदिएको छ। पर्चेज भनेको र मेटेरियल पर्चेज भने हो, र मेटेरियल प्रोडक्सनमा युज हुन्छ भनेपछि टु पर्चेज
पर्चेज रिटर्न दिएको हुन्छ कहिलेकाहीँ पर्चेज रिटर्न छ भने घटाउनु पर्छ पर्चेज रिटर्न 40,000 छ पर्चेज 40,000 छ पर्चेज रिटर्न दिएको छैन भनेपछि 40,000 लाई मैले यहाँ राखेँ त्यसपछि नेक्स्ट अर्को सेल्स हाम्रो आइसकेको छ स्यालेरी भनेको अफिससँग रिलेटेड एक्सपेन्सेस हो रेन्ट भनेको पनि अफिससँग रिलेटेड एक्सपेन्स हो डिस्काउन्ट भन्नु थियो क्रेडिट भन्यो डिस्काउन्ट क्रेडिट भन्नुको अर्थ डिस्काउन्ट रिसिभ भन्न खोज्यो जेनरल एक्सपेन्सेस यो अफिस रिलेटेड एक्सपेन्सेस हो अर्को वेजेस भनेको छ वेजेस भनेको फ्याक्ट्रीमा काम गर्ने लेबरलाई दिने पैसालाई के भन्छ वेजेस भन्छ ल अब यहाँ राखौँ वेजेस टु वेजेस पनि फ्याक्ट्रीसँग रिलेटेड एक्सपेन्सेस हो कति छ वेजेस भन्दाखेरि वेजेसको पैसा छ 6,000 कति छ 6,000 भनेपछि यतिसँगै हाम्रो ट्रेडिङ अकाउन्टमा पर्ने सबै आइटम सक्यो ट्रेडिङ अकाउन्टमा पर्ने सबै आइटम सक्यो अब के गरौँ दुवै साइडलाई हामीले के गर्नुपर्छ इक्वल बनाउनु पर्छ इक्वल कसरी बनाउने जतापट्टि पैसा पुग्दैन जुन साइडमा पैसा पुग्दैन कहिले डेबिटमा पुग्दैन कहिले क्रेडिटमा पुग्दैन हो त्यो पैसा थपेर हामीले इक्वल बनाउनुपर्छ दुवै साइड इक्वल बनाउनुपर्छ जतापट्टि पैसा पुग्दैन त्यतापट्टि थपेर जस्तै यहाँ कति हुन्छ 1,32,000 र 5 गरेर 1,37,000 हुन्छ भनेपछि क्रेडिट साइडमै बढी छ 1,37,000 छ क्रेडिट साइडमा डेबिटमा कति छ हेर्नुहोस् त 40 र 12 6 18 भनेपछि 40 58 58,000 मात्रै छ क्रेडिटमा कति छ जम्मा 58,000 मात्रै छ तर हामीले के गर्नुपर्छ दुवै साइडलाई बराबर बनाउनुपर्छ दुवै साइडलाई बराबर बनाउन जतापट्टि कम छ त्यही साइडमा पैसा थप्नुपर्छ अब भनेपछि यतापट्टि कम छ हो यतापट्टि भनेको डेबिट साइडमा कम छ डेबिट साइडमा कम छ भनेपछि बनाउनु पर्ने हामीलाई 1,37,000 नै हो 38,000 छ भनेपछि कति पैसा पुगेन भन्दाखेरि 58 छ त्यहाँ 58 भनेपछि 79 हो हिसाब गरौँ हिसाब गरेर हाम्रो जम्मा कति चाहिने हो 1,37,000 1,37,000 चाहिने हामीलाई कति मात्रै छ त 58,000 मात्रै छ माइनस 58,000 मात्रै गर्दाखेरि 79,000 पैसा चाहिँ हाम्रो पुगेन भनेपछि 79,000 नपुगेको पैसा थपेको हो हामीले यो नपुगेको पैसा डेबिट साइडमा थपेको छ भने टु ग्रस प्रॉफिट सिडी भनेर राख्नुपर्छ ट्रेडिङ अकाउन्टको डेबिट साइडमा नपुगेको पैसा थप्दै हुनुहुन्छ भनेदेखि ग्रस प्रॉफिट सिडी भनेर राख्नु त्यही कुरा क्रेडिट साइडमा पुगेन भने हामीले बाई ग्रस लस सिडी भनेर राख्नु तर यहाँ त क्रेडिट साइडमा नपुग्यो होइन डेबिट साइडमा नपुग्यो डेबिट साइडमा 79,000 कसरी आयो 79,000 क्रेडिटमा 1,37,000 छ डेबिटमा सबै जोड्दा कति छ 58,000 मात्रै छ भनेपछि 79,000 अझै पुगेन 1,37,000 मा त्यो नपुगेको पैसा थपेकोलाई हामीले थप्यो त्यो थपेको पैसाले के भन्छ ग्रस प्रॉफिट दुवै साइड इक्वल बनाउनलाई थपेको पैसा भनेर बुझ्नुस् न त्यसपछि अब जाउँ हामी प्रॉफिट एन्ड लस अकाउन्टमा अब जाउँ हामी प्रॉफिट एन्ड लस अकाउन्ट अफ नाम कसैको पनि दिएको छैन डट डट फर द इयर इन्डेड फर द इयर इन्डेड 30 चैत्र 30 चैत्र अन्तिममा ल अब फर्मेट सेम हो पर्टिकुलर्स अमाउन्ट डेबिट र क्रेडिट अलि सानो लाग्छ फर्मेट यो डेबिट ट्रेडिङको फर्मेट अलि ठुलो बनाएको छ पर्टिकुलर्स अमाउन्ट अनि त्यसपछि पर्टिकुलर्स र यहाँ पनि अमाउन्ट यो क्रेडिट साइड डेबिट र क्रेडिट दुईटा साइड भइसकेको छ अब हामी जाउँ प्रॉफिट लस अकाउन्ट र प्रॉफिट एन्ड लस अकाउन्ट स्टार्ट गर्ने फर्स्ट पोइन्ट भनेको हामीले ट्रेडिङ अकाउन्टबाट हामीलाई क्वेसनले ट्रेडिङ अकाउन्ट र प्रॉफिट लस अकाउन्ट बनाउनु भनेको छ हामीले ट्रेडिङ अकाउन्ट बनाइसकेका छौँ ट्रेडिङ अकाउन्टबाट हामीले यहाँ के निकालेका छौँ ग्रस प्रॉफिट निकालेका छौँ त्यही ग्रस प्रॉफिटलाई यता लगिसकेपछि मात्रै हाम्रो प्रॉफिट एन्ड लस अकाउन्ट सुरु हुन्छ यहाँ अन्त यो डेबिट साइडमा छ हो डेबिट साइडमा छ भने अब यसलाई हामीले लाँदाखेरि क्रेडिट साइडमा लानुपर्छ क्रेडिट साइडमा बाई ग्रस
प्रोफिट यहाँ चाहिँ बिडी लेख्नुपर्छ। सिडी भनेको क्यारी डाउन, बिडी भनेको ब्रट डाउन। अब कहिलेकाहीँ क्रेडिट साइडमा नपुगेर ग्रस लस आएको छ भने त्यसलाई यहाँ हामी लाँदाखेरि डेबिट साइडमा लानुपर्छ। कति छ पैसा? त्यही 79,000 लैजाउँ। 79,000। यहाँ तपाईँले धेरैले गर्ने मिस्टेक टु ग्रस प्रफिट बिडी त गर्नुहुन्छ तर पैसा 1,37,000 लानुहुन्छ। त्यो 1,37,000 लाने होइन, जति छ सिडीको पैसा त्यही पैसा नै बिडीमा लाने, त्यो कुरा सम्झिनु होला। त्यसपछि अब क्रेडिट साइड नै पहिला सकौँ। क्रेडिटमा भनेको इन्कम र गेन पर्छ। इन्कमको आइटम केही छ भने इन्कमको आइटम र गेनको आइटम पर्छ। ल हामीलाई एउटा इन्कमको आइटम दिएको छ, डिस्काउन्ट क्रेडिट भनेर दिएको छ। डिस्काउन्ट मात्रै भने हुन्थ्यो भने डिस्काउन्ट अलोडेड भनेर डेबिटमा राख्थ्यौँ। डिस्काउन्ट क्रेडिट भनेको छ भने डिस्काउन्ट रिसिभ भन्ने हो भनेपछि यहाँ हामी के गर्छौँ? बाई डिस्काउन्ट। डिस्काउन्टको पैसा कति छ? 5,000 पैसा छ। ल यो 5,000 डिस्काउन्टमा आयो। 5,000 कति छ? डिस्काउन्टको पैसा छ। त्यसपछि अरू कुनै पनि आइटम छैन। अब एक्सपेन्सेसको आइटम हामी डेबिट साइडमा राख्छौँ। एक्सपेन्सेसको आइटम के छ हेर्दै जाउँ। ओपनिङ स्टक अघि नै आइसकेका छ यहाँ, पर्चेस अघि नै आइसकेका छ, सेल्स अघि नै आइसकेका छ। त्यसपछि स्यालेरी हो यहाँ छ, टु स्यालेरी। स्यालेरी कति छ? स्यालेरी छ 18,000। 18,000 स्यालेरी छ। 18,000 स्यालेरी राखौँ। स्यालेरी पछि के छ? रेन्ट छ। रेन्ट पनि एक्सपेन्सेस हो, टु रेन्ट। रेन्ट कति छ? रेन्ट छ 14,000। 14,000। 14,000। त्यसपछि अर्को के छ? जेनरल एक्सपेन्सेस छ। रेन्ट पछि जेनरल एक्सपेन्सेस डिस्काउन्ट भइसक्यो, टु जेनरल एक्सपेन्सेस। जेनरल एक्सपेन्सेस भनेर कति दिएको छ हामीलाई? जेनरल एक्सपेन्सेस दिएको छ 8,000। 8,000। 8,000। त्यसपछि अर्को के छ? वेजेस भनेर दिएको छ। वेजेस हामीले रेकर्ड गरिसकेका छौँ। क्यापिटल भनेको छ यो ब्यालेन्स सिटमा पर्ने आइटम हो। फिक्स एसेट्स भनेको छ यो पनि ब्यालेन्स सिटमा पर्ने आइटम हो। अब एडिसनल इन्फर्मेसन दिएको आइटम केही छ कि हेरौँ। क्लोजिङ स्टक यहाँ रेकर्ड भइसकेको छ। अब अर्को रेकर्ड गर्ने भनेको ब्यालेन्स सिटमा रेकर्ड गर्ने। ब्यालेन्स सिट हामीलाई कसैले बनाउनु भनेको छैन। प्रोभिजन फर ट्याक्स। ट्याक्स पे यो ट्याक्स तिर्नको लागि छुट्याएको पैसा भने हो प्रॉफिट एन्ड लस अकाउन्टमा हुन्छ, टु प्रोभिजन फर ट्याक्स। प्रोभिजन फर ट्याक्स। ट्याक्स तिर्नु भनेको त खर्च हो नि, ट्याक्स तिर्नको लागि छुट्याएको पैसा हो। यो कति छ? 6,000। ल एक्सपेन्सेस हो यो, त्यो भएर डेबिट साइडमा राखेको हामीले। अर्को के छ? डेप्रिसिएसन अन फिक्स एसेट्स। डेप्रिसिएसन भनेको अर्गनाइजेसनको लस हो। मानौँ मैले एउटा कुनै फर्निचर किनेँ, मेरो बिजनेसले मेरो अर्गनाइजेसनले कुनै एउटा फर्निचर किन्यो र त्यो फर्निचरको भ्यालु चाहिँ घटेको छ भने त्यसलाई डेप्रिसिएसन भन्छ। जस्तै किन्दा 5,000मा किन्यो, अहिले घटेर 3,000 भएको छ भने 2,000 मेरो लागि के हो? डेप्रिसिएसन लस हो। फर्निचर त त्यही हुन्छ तर के हुन्छ त्यसको भ्यालु चाहिँ के हुन्छ? घटेको हुन्छ भनेपछि डेप्रिसिएसन भनेको लस हो भनेपछि यहाँ डेबिट साइडमा राख्नु पर्यो, टु डेप्रिसिएसन अन फिक्स्ड एसेट्स। फिक्स्ड एसेट्समा कति छ डेप्रिसिएसन? 10% भनेको छ हामीले अगाडि। फिक्स्ड एसेट्स दिएको छ 80,000। 80,000 को 10% भनेको यही ब्र्याकेटमा देखाइदियो पनि हुन्छ। 80,000 इन्टु 10 डिभाइड बाई 100 गर्दाखेरि 8,000 आउँछ। नदेखाइकन डाइरेक्ट गरे पनि हुन्छ, नदेखाइकन डेप्रिसिएसन अन फिक्स्ड एसेट्स भन्दा सिधै 8,000 देखाए पनि हुन्छ। क्यालकुलेसन मात्रै गरेर राख्नु भए पनि हुन्छ, केही पनि फरक पर्दैन। ल हाम्रो प्रॉफिट एन्ड लस अकाउन्ट पनि राख्नुपर्ने आइटम राखिसक्यो। अब यसलाई पनि के गरौँ? क्लोज गरौँ। यसलाई क्लोज गर्ने कसरी भन्दाखेरि यसलाई पनि दुवै साइड बराबर बनाएर क्लोज गर्ने। कसरी हामीले ट्रेडिङ अकाउन्टको दुवै साइड बराबर बनाएको थियौँ त्यसै गरी यसलाई पनि दुवै साइड बराबर बनाउने। ल पहिला जोडेर हेरौँ कतापट्टि बढी छ, त्यो बढी भएको अमाउन्ट दुवै साइडमा लेखौँ। 79 भनेपछि 84,000 यतापट्टि छ भनेपछि डेबिटमै कम छ भनेपछि यतापट्टि राखौँ 84,000। यता पनि हामीलाई कति चाहिन्छ? 84,000 नै चाहिन्छ। कति पुगेन नपुगेको पैसालाई हामी यहाँ भन्छौँ टु नेट प्रॉफिट सिडी। कहिलेकाहीँ क्रेडिट नपुग्दैन, क्रेडिट नपुगेन भने हामी के लेख्छौँ? बाई नेट लस सिडी भनेर लेख्छौँ। तर अहिले त यस्तो छैन, डेबिटमा नपुग्यो। डेबिटमा कति पैसा पुगेन त भन्दाखेरि त्यो 84,000बाट यता भएको सबै पैसा घटाउँदा आउँछ। 84,000बाट माथि छ 18,000 माइनस 14,000 माइनस 8,000 माइनस 6,000 माइनस 8,000 गर्दा कति आयो?
30,000 पैसा पुगेन, 30,000 पैसा पुगेन। त्यही 30,000 ने के भयो, 30,000 नै नेट प्रॉफिट भयो। यो नेट प्रॉफिट 30,000 आइसकेपछि हामीलाई क्वेशनले भनेको ट्रेडिङ अकाउन्ट र प्रॉफिट एन्ड लस अकाउन्ट सक्यो, ट्रेडिङ अकाउन्ट र प्रॉफिट एन्ड लस अकाउन्ट सक्यो। ल हामी अर्को भिडियोमा हेर्नेछौँ, अर्को भिडियोमा फेरि हामी भेट्नेछौँ। यो फाइनल अकाउन्टकै 2-4वटा क्लास लाग्छ यो फाइनल अकाउन्टलाई, किनभने यसमा पढ्नुपर्ने कन्टेन्टहरू अलिक बढी छ, तर इक्जाममा चाहिँ 5 मार्क्सको मात्रै सोध्छ, त्यसले गर्दाखेरि यसलाई 2-4वटा क्लास अरू लाग्छ। ल यसमा बुझ्नुभयो होला, केही बुझ्नु भएको छैन भनेदेखि, मैले केही बुझाउनु पर्ने छ भनेदेखि कमेन्टमा लेख्नु होला, म हजुरलाई नेक्स्ट अरू भिडियोबाट बुझाउने कोसिस गर्नेछु। हस्, धन्यवाद। आजलाई यति नै, हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ।